दर्शक भी नमस्कार, म प्रेम बोगटी। कार्यक्रम जनअपेक्षाको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। विशेष त आज यो विशेष जनअपेक्षाको कार्यक्रमको विशेष अङ्क तयार गर्न आज हामी गोदावरी नगरपालिकाको यो अत्रिया चोकमा आएका छौँ। यतिखेर तपाईँहरूले मैले भन्नुभन्दा पनि पछाडिपट्टि तपाईँहरूले दृश्य देख्न सक्नुहुनेछ। विशेष त अत्रिया भन्ने बित्तिकै सुदूरपश्चिमको प्रवेशद्वार हो भन्दा फरक नपर्ला। विशेष त सुदूरपश्चिमका नौ जिल्लाहरू प्रवेश गर्ने यो प्रवेशद्वार के सरसफाइको दृष्टिकोणले सुन्दर हुनुपर्ने होइन र? पक्कै पनि हो। यो तपाईँहरूले यो अत्रिया चोकमा देख्न सक्नुहुनेछ, विभिन्न खालका डस्टबिनहरू राखेका छन्। तर यहाँका नागरिकहरू त्यो डस्टबिनमा फोहोर फाल्दैनन्। हुन त यहाँका सरकारवाला व्यक्तित्वहरूको मात्रै गल्ती छैन, यहाँका स्थानीयहरूको पनि चेतनाको स्तर त्यति वृद्धि नभएको हो कि भन्ने पनि छ। विशेष त तपाईँहरूले यतापट्टि जताततै फोहोरै फोहोर देख्न सक्नुहुनेछ। विशेष त तपाईँहरूलाई हामी देखाइरहेका छौँ पछाडिपट्टि जताततै फोहोरै फोहोर छ। वास्तवमा यो गोदावरी नगरपालिकाले किन यो फोहोर व्यवस्थापन सम्बन्धी ध्यान दिइरहेको छैन? जताततै ठेलाहरू छन्, ठेलाहरू अव्यवस्थित छन्, ठेलाहरूमा खुला तरिकाले विभिन्न खालका फलफुलहरू तरकारीहरू राखेका छन्। ती सो त मानिसले सेवन गर्दा मान्छेमा विभिन्न खालका रोगहरू उत्पन्न हुने, मान्छेको स्वास्थ्यमा प्रभाव खाने खालको विभिन्न खालको समस्याहरू उत्पन्न हुने यो प्रचुर सम्भावना देखिन्छ। वास्तवमा ठेला व्यवस्थापनको निमित्त भनेर नगरपालिकाले ऐन बनाइएको छ, त्यो प्रभावकारी रूपमा किन कार्यान्वयन भइरहेको छैन? वास्तवमा आउनुहोस् हामी ठेला व्यवसायीहरूसँग कुराकानी गरौँ, उहाँहरू के भन्नुहुन्छ। दर्शकबिन, यतिखेर भने हामी गोदावरी नगरपालिकाको यो पूर्वपट्टिको रोडमा छौँ। यतिखेर तपाईँहरूले देख्न सक्नुहुने चाहिँ विभिन्न खालका ठेलाहरू रहेका छन्। यी ठेलाहरूका सञ्चालकहरूसँग यतिखेर हामी कुराकानी गरिरहेका छौँ। दिदी नमस्कार। नमस्कार। हजुरको शुभ नाम? मेरो नाम नेत्र चन्द। कति वर्ष भयो दिदी यसरी तपाईँहरू ठेला सञ्चालन गर्दै आउनु भएको? सोह्र वर्ष भयो है। यसरी ठेला साँझतिर त घर लानुपर्छ होला है सामानहरू? यही राख्छौँ। यतै राख्नुहुन्छ? यता राख्यो भने चोरी हुने त्यस्तो सम्भावना हुँदैन? चोर्छन् भाइ, कति चोर्यो कति चोर्यो, धेरै चोर्यो। अब चोर्यो पनि कहाँ जाने बाध्यताले यहीँ बसिराखे हो। यो यसरी व्यापार गर्न कतिको अप्ठ्यारो हुन्छ तपाईँहरूलाई? के गाह्रो हुन्छ? अप्ठ्यारो त धेरै छ, अब के गर्ने, अप्ठ्यारो धेरै छ, तै पनि गरिराखेको छौँ, के गर्ने। अब पढा लेखी कम छ, विदेश जान सकिन्न, अब आफ्नै देशमा गरेर खाउँ भनेर गरिराखेँ। कहाँ हो दिदी हजुरको घर? मेरो घर यहीँ हो, अत्तरिया पूर्व रोड बनखेतमा। को को हुनुहुन्छ घर परिवारमा? मेरो एउटा श्रीमान, दुई छोरा, एक छोरी, एक म, पाँचजना परिवार। पाँचजनाको तपाईँको यो गरेर घर खर्च चलिरहन्छ? चलिरह। ठिक ठिक। जस्तो तपाईँहरू जस्तो धेरै महिलाहरू हुन्छ ठेला राखेर व्यापार गरिराख्नु भएको छ होइन, यसरी सटर गरेर व्यवस्थित गरेर गर्दा त झन् राम्रो हुन्थ्यो होला नि है? अब हुन्थ्यो भाइ, त्यस्तो अब हामीसँग धेरै ठुलो पुँजी छैन होइन, यही सानो तिनो व्यापार। अब रोडको छेउमा अलि व्यापार हुने कारणले गर्दाखेरि अब होइन, यहीँ बसिराखेको भनौँ न। ए ठिक ठिक। अनि यसरी यो तपाईँहरू बेच्नको लागि राखिराख्नु भएको छ, यहाँबाट गाडीहरू आउँछ सर होइन, यहाँ धुवा धुलो उडेर जान्छ, यही मान्छेले किनेर खान्छ, स्वास्थ्यमा त अप्ठ्यारो पऱ्यो नि त जनतालाई? धेरै छ, अब यो व्यवस्थित नभएको कारणले गर्दा होइन हामी यहीँ बसिराखेको होइन, अब व्यवस्थित छैन नि त, यो अस्थायी ठाउँ हो, अब रोडको ठाउँ हो, रोडको छेउछाउ हो, भोलि रोड बन्दाखेरि हामीले उठेर जानुपर्छ, यो हाम्रो निजी ठाउँ होइन, यो रोडको ठाउँ हो होइन, अब त्यही कारणले हामी यहाँ बसिराखेको हो। तपाईँहरू यहाँ राखेको पैसा तिर्नुहुन्छ? नै तिर्दैन, नगरपालिकालाई यो झाडो पोछाको, यो झाडो के अरे फोहोरको 100 रुपियाँ तिर्छौँ महिनाको, त्यसरी भाडा तिरेको छ। ए, नगरपालिकाको गाडी कतिको आउँछ जम्मा जताततै फोहोरै फोहोर छ? फोहोर त यहाँ अत्तरियाको यो अत्तरिया चोक होइन, कबाडी चोक जस्तै छ होइन, यो फोहोर पुरा अत्तरियामा यति धेरै छ। हुन त हामीले पनि गरेको होला, त्यहीमा गरेको छैन भन्न सक्दैन, तर हामीले चाहिँ सफा त गरेको छ, नगरपालिकाकोमा हाल्छौँ, तै पनि यहाँ फोहोर धेरै छ, अब के भन्ने। त्यहीको लागि 100 रुपियाँ तिर्नुहुन्छ अनि यहाँ फोहोर उठाउनु पऱ्यो भन्नुहुन्न? भन्छु भन्नु त, ऊ पनि बिचरा कति उठाउने हो त, झाडो लगाउँछ रोडमा गर्ने हो त, पछाडितिर हेर्नु। सबभन्दा त यहाँ यस्तो छ कि यहाँ पिसा फेर्ने ठाउँ पनि छैन के, एउटा सरकारी टोइलेट नभएर होइन, हेर्नु 100,000 जनाले यहाँ पिसा फेर्छ दिनमा। अनि स्वास्थ्यमा त सबैले हानिकारक गर्ने हो, मलाई मात्रै गर्दैन, मलाई मात्रै गर्ने भए त ठिक हो, अत्तरिया बासीलाई गर्ने हो, यहाँ पिसा फेर्ने ठाउँ पनि छैन के, यहाँ अब के गर्छन् खुल्ला ठाउँमा फेरिदिन्छन् यो। अब यहाँ खुल्ला ठाउँमा फेरेको कारणले गर्दा असर त दुनियाँलाई पार्छ, अत्तरियाको सब मान्छेलाई पार्छ। यो पूर्व रोडको यतातिर हेर्नु, यो पिसा पछाडि गएर हेर्नु तपाईँ, अनि त्यहीको जानकारी लिनुहुन्छ, त्यहाँ कति पिसा फेर्छन्। एक दिनमा 10 गाडी 1 मिनटमा इमिन्छन् यहाँ होइन, अनि त्यो मान्छेले 1 गाडीबाट 10 जना गएर पिसा फेर्छ त्यहाँ 1 गाडीबाट, भनेपछि यहाँ त दिनमा त 200-300 गाडी इमिन्छन्, त्यहाँ कतिजनाले पिसा फेर्छन् होला? यहाँ पुरा पिसाब हेर्नु, पछाडि पिसाब मात्रै छ, अरू केही छैन, दिसा र पिसाब मात्रै छ त्यहाँ। तपाईँहरूको यहाँनिर ठेला छ, विशेष त असर त सबैलाई गर्छ, तर विशेष त तपाईँलाई गर्ने भयो नि त तपाईँहरूलाई होइन, म एक व्यक्तिगतले गर्यो भन्न त मिलेन, सबैलाई अत्तरियावासीलाई गरेको छ यो।
यसले अत्तरियावासीलाई नै फोहोरले एकदम समस्या पारिराखेको छ। हजुरहरू यदि मेरो भनेको विश्वास नभए गाली गर्नु होला, कोही है तुलाई यसो भयो उसो भयो रोडमा गरे, त्यो मलाई सरोकार छैन। सबैलाई अत्तरियावासीलाई हो, आएर यहाँ चेक जाँच गर्न पनि सकिन्छ। नगरपालिकाले, ओडाले, यहाँको स्थानीय जो प्रतिनिधि जितेका छन् उनले पनि यहाँ चेक गर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कतिको फोहोर छ, यहाँ कतिको सफा छ, यहाँ के छ कसो छ होइन त्यो बुझ्न सक्नुहुन्छ। अब हामी त ठेला लगाएको छौँ, बाध्यता लगाएको छौँ, होइन त्यस्तो केही नै। अब हाम्रो रोजगार हो, होइन बस्न दिएपछि रोडले बस्ने हो, बस्न दिएन भने हामी उठेर जाने हो, हामीलाई त्यस्तो केही बाध्यता पनि छैन, होइन। अब ठिकै छ, नगरपालिकाले ठेला सम्बन्धी एउटा ऐन बनाएको छ, होइन तपाईँहरूलाई पनि थाहा होला त्यो विषयमा। के भन्न चाहनुहुन्छ नगरपालिकालाई, के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ? नगरपालिकाले त हाम्रो व्यवस्थित गरिदिए भए राम्रो हुन्थ्यो, किनभने हामी अत्तरियावासी हौँ, होइन। अब अहिले गोपी अमालले धनगढीमा कस्तो सरसफाइको एक बारेमा भन्न चाहन्छु, होइन। धनगढीमा गोपी हमाले कति गरेको छ, हामी नजिकको भएकै धनगढी बोटाल्न जान्थेँ भाइ मैले, यो कुरा म युट्युबबाट भन्न चाहन्छु। गोपी हमाल दाईलाई सुनाइ पनि दिनुहोला, मेरो नाम नेत्र चन्द, मेरो घर बैतडी हो, होइन। म जातको हिसाबले अरूको हिसाबले होइन कि, जो उनले समाज बनाए, जो गाउँ बनाए, जो फोहोर सरसफाइको कार्यक्रम जो गर्यो धनगढीमा, त्यो मलाई धेरै खुसी छ। धनगढीका केटाहरू आएर के भन्यो, दिदी यहाँ चुरुट पाइन्छ, मैले भने पाइन्छ, धनगढीमा खान्दिनँ, हामी धनगढीबाट आएको यहाँ खानालाई भन्यो कि, होइन। गोपी अमालले कति सम्हाल्यो धनगढीलाई, यस्तो यो अत्तरियाको प्रतिनिधिले अत्तरियालाई सम्हाल्ने कि नसम्हाल्ने, धनगढीको मान्छे आएर सम्हाल्ने? हामी चाहेपछि बोटाल्नु, म धनगढी जान्थेँ, मेरो त्यति चाहना छ, मेरो त्यो हुनु पर्यो नि प्रतिनिधिले। जस्तो कि यहाँका नेताहरूप्रति तपाईँलाई खास वितृष्णा किन हो, किन मन पर्दैन दिदी? सरसफाइ कम भयो क्या भाइ यतातिर, हुन त फोहोर हामीले गरे हौँला, तै मैबाट भइहाल्छ भने पनि मलाई पनि समातोस् कि, होइन। नगरपालिकाले जसले जसले गरे त्यो अलिकता राम्रो गरोस्, अत्तरियालाई एकदम अत्तरिया चोक बनाओस् के, त्यो भन्न चाहन्छु कि म। जस्तो कि तपाईँहरू चाहिँ अन्तमा यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो भनेर तपाईँहरू आवाज उठाउनुहुन्न नगरपालिकालाई, भन्नुहुन्न तपाईँ राम्रो भयो, एकदम राम्रो, होइन भाइ मलाई 16 वर्ष भयो व्यापार गर्न लागेको, फलफुलमा व्यवस्थित गरिदिए एकदम राम्रो, गर्दैन भनेपछि सरसफाइमा अब यताउति हामी यो बनाउन चाहन्छु भने पनि त्यहीमा पनि म सहमतिमा छु एकदम। यो सामान कहाँबाट ल्याउनुहुन्छ तपाईँ? हामी मन्डीबाट ल्याउँछौँ, अत्तरियाबाट है, मन्डी छ त्यहाँबाट ल्याउँछौँ। जस्तै सामान त्यहाँ मन्डीमा नपाए भने सामान ल्याउन कतिको असहज हुन्छ दिदी? असहज त मन्डीमा छैन भने हामी बेच्दैनौँ, जति मन्डीमा आउँछ त्यति नै बेच्छौँ, त्यति नै आयो सामान त्यही बेच्छौँ, नआएपछि बेच्दैन। तपाईँहरू कतिजना हुनुहुन्छ ठेला व्यवसायी? यहाँ धेरै छन्, यतातिर पनि छन्, यतातिर पनि 15-20 ठेला यता छन्, 15-20 ठेला यता छन्, धेरै छन्। यहाँ पूर्व रोडमा धेरै ठेला छन्। तपाईँहरूको त्यो ठेला व्यवसायहरूको केही टिम बनाएको छ तपाईँहरूले? नै टिम सिम केही छैन, केही छैन, मनमर्जी छ आफ्नो, जे जसो भयो। जस्तो यहाँ तपाईँहरूले भाडा त यताउता त तिर्नु परेन? तिर्नु परे होइन भाइ, झुट बोल्नुहुन्न, हामीले तिर्नु परे होइन, जति कमायो आफ्नो गोजीमा हाल्ने जाने हो, होइन, हामीले तिर्नु परेको छैन। तर अलि व्यवस्थित भइदिए राम्रो हुन्थ्यो, अब त्यही पनि अत्तरिया राम्रो बनेपछि हामीले नबस्न पाए पनि त्यहीमा गुनासो छैन, अत्तरिया पहिला राम्रो बनोस् के, त्यो भन्न चाहन्छु। व्यवस्थित हुनु पर्यो भन्नुभयो तपाईँलाई, कस्तो खालको व्यवस्थित हुन? व्यवस्थित भन्नाले रोड बनोस् अनि अलिकता ठाउँ बचाइदिए त्यहाँ बस व्यापार गर भनेपछि एक किसिमको व्यवस्थित भयो, होइन। अब यो रोडको ठाउँ हो, तपाईँहरू बस्नै पाउनुहुन्न, हामी रोड बनाउँछौँ भनेपछि त्यहीमा पनि हाम्रो सहमति छ, मेरो त्यसमा सहमति छ, किनभने अत्तरिया अलि राम्रो बनोस् भन्न मात्रै चाहन्छु। अन्तमा नगरपालिकालाई के भन्न चाहनुहुन्छ तपाईँ? वास्तवमा यहाँका तपाईँले भन्नुभयो तपाईँ गोदावरीवासी हो, तर धनगढीका मेयरको प्रशंसा गरिराख्नु भएको छ, होइन? राम्रो लाग्यो, सरसफाई भनेको सबैको लागि हो नि, मेरो लागि मात्रै व्यक्तिगत होइन कि, मच्छरले मलाई मात्रै खाने होइन, डेङ्गु मलाई मात्रै हुने होइन, जसकोलाई पनि हुने हो नि, मलाई मात्रै हुँदैन नि, सबै राम्रो भएपछि सबैले। यो त अत्तरियाको यो 9 जिल्लाको चोक हो, सबले यहाँ आउँछ, यहाँ झर्छ, अत्तरियामा हेर्छ, के भन्छ, के भन्छ ल भन्नु त, धनगढीमा जाऊ कति सफा छ, यहाँ अत्तरियामा हेर्नु कति फोहोर छ, हो कि नै लवन? मैले झुट बोले, मैले झुट बोले छ भने झुटो भनिदिनु, सही हो भने हामीले सिक्नु पर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ तपाईँ? धनगढी गोपी अमालले जे गर्यो धेरै राम्रो गर्यो, धेरै राम्रो, जनताको लागि, जसै स्वास्थ्यको लागि, फोहोरको लागि, रोडको लागि, होइन, धेरै राम्रो गर्नुभयो, मेरै चित्त बुझ्यो, धेरै राम्रो। यो रोड बनेपछि भोलि मेरो छोराछोरी पनि यो रोडमा हिँड्छ, म पनि हिँड्छु, मान्छे विदेशबाट आएर पनि रोडमा हिँड्छ, यो ठाउँमा हिँड्छ, सरसफाइ देखाएपछि आहा अत्तरिया भन्छ, नराम्रो देखाएपछि यो मान्छेले ए कबाडी चोक रहेछ भन्छ, भन्दैन, कस्तो छ कबाडी चोक, यो फोहोर तपाईँ फोटा खिचाएर लिनु, अनि मेरो कुरा सत्य हो कि झुटायो, पछाडिको पिसा फेरेको ठाउँको खोजेर लिनु, अनि हजुरले मलाई झुट र सत्य भन्नुहुन्छ। समय दिनुभयो दिदी, यसको लागि धन्यवाद छ हजुरलाई, हजुरको व्यापार राम्रो होस्। धन्यवाद, धन्यवाद भने हामी गोदावरी नगरपालिकाको यो अत्तरिया चोकमा ठेला व्यवसायहरूसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, उहाँहरूले ठेला व्यवसाय गर्दै गर्दा के खालका समस्याहरू भोगिराख्नु परेको छ, विशेष त यतिखेर भने हामी विभिन्न महिला दिदीबहिनीहरूसँग कुराकानी गरेका छौँ। दिदी नमस्कार। नमस्ते भाइ। तपाईँको नाम? मेरो नाम माया थापा हो। ए, कहिलेदेखि तपाईँ ठेला व्यवसाय गर्दै आउनु भएको दिदी? मेरो भइहाल्यो 6-7 वर्ष भइहाल्यो।
6-7 वर्ष भयो है। जस्तो 6-7 वर्षमा सुरुमा आउँदै गर्दा र अहिले आउँदै गर्दा के फरक पाउनु भयो ठेला व्यवसायमा? पहिले धेरै व्यापार हुन्थ्यो, अहिले छैन, त्यही फरक भएको छ। हो, त्यस्तो किन नभएको होला जस्तो लाग्छ? अहिले हाम्रो ठेलाहरू अलिक व्यवस्थित छैन, नगरपालिकाले गर्दा कहिले तल जान्छु कहिले माथि जान्छु, ठाउँ अलि त्यस्तै छ हाम्रो। हामीलाई व्यवस्था गरिदिनु पऱ्यो होइन, हामीले यही बाटो, मैले त यही बाटो घर खर्ची चलाएको छु, चलाउन त राम्रो खर्ची चलिरहेछ, राम्रो भइरहेछ। ए, तपाईँ यहाँ सामान बेच्नुहुन्छ होइन, फलफुलहरू बेच्नुहुन्छ, अगाडि पछाडि जम्मै फोहोरै फोहोरहरू छ, नगरपालिकालाई पनि पैसा तिर्नुहुन्छ, नगरपालिकालाई साम यो फोहोर उठाउनु पर्यो भन्नुहुन्न? तिर्छु, यहाँ पसलको पनि तिर्छु। ए हो र, अनि यो फोहोर किन समयमै उठ्दैन होला तपाईँ भन्नुहुन्न? भन्छु, भन्न त अस्ति आएर त्यो हामीले पनि उठाएर त्यही गाडीमा हाल्नुपर्छ, त्यो के अरे घरमा पनि पैसा तिर्ने, यहाँ पनि तिर्ने, सफा हामीले पनि गर्नुपर्ने। त्यो नगरपालिकाले खै सरकारले दिएको पैसाले पुगेन होला, त्यही भएर हाम्रो उठाउन आएको हो कि। यो ठेला व्यवस्थितको निमित्त नगरपालिकाले एन पनि बनाएको छ होइन, अनि जस्तो कि तपाईँहरूलाई चाहिँ के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ नगरपालिका? नगरपालिकाले एक ठाउँमा व्यवस्था गरेर फलफुलहरूको एकै ठाउँमा लाइन लगाएर व्यवस्था गरिदिएपछि हामी खुसी हुन्थे, त्यही खुसी छौँ हामी। नगरपालिकालाई त्यही भन्छु कि अलि अगाडि गयौँ भने पछाडि जाऊ भन्ने, घर जाऊ छटमा गएर बेच मात्र भन्ने, व्यवस्था केही नगरिदिने हामीलाई त्यस्तो गरेर। तर म व्यापार गऱ्यो भने हामीलाई राम्रै हुन्थ्यो, व्यवस्था गरिदिएपछि हामी बरु त्यो व्यवस्थाको लागि केही उनीहरूले गरेका सरसल्लाहमा सहमति छौँ, उहाँले भनेको अनुसार सहमति हुनेछौँ। जस्तो कि दिदी यो ठेलाहरू त तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ व्यापार गर्ने? हामीहरू 15-20 जना छु यो लाइनमा, 40 जना जति छु। जस्तो कि तपाईँहरू बर्खा त पानी आउँछ होला, गाह्रो हुन्छ होला नि है? पानी त आउँछ नि भाइ, रोडमा पानी आउँछ, हुरी बतास आउँछ, गर्मी भइरहेछ, यस्तै बस्नु परेछ, व्यवस्था केही छैन हाम्रो लागि। तर यहाँ रोडमा बसेर गरी खाँदा पनि, पेटको लागि खाँदा पनि, नगरपालिकाले घरमा जाऊ छटमा बेच, यहाँ किन आउँछ भने व्यवस्था केही होइन गरिदिनु पर्ने। त्यही भएर हामीलाई व्यवस्था गरिदिएपछि नगरपालिकालाई पनि हामी दोष दिँदैन, हामी जहाँ बसाल्यो त्यही ठाउँमा आनन्द सुरक्षित साथ व्यापार गर्नेछौँ। तपाईँहरू कहाँ लैजानुहुन्छ सामानहरू बेलुकातिर? बेलुकातिर त हामी पछाडि राख्ने गरेछौँ। पछाडि राख्नुहुन्छ है सटरमा? सटर छैन, के सटर हुन्थ्यो, सानसानो खोका छ, त्यही खोका पनि चोरले भत्काएर कहिले चोरेर लगिदिन्छ। हो र, जस्तो कि दिदी यो तपाईँहरू यसरी खुला रूपमा राख्नुहुन्छ नि है, यो त धुवा धुलो उडिरहेको छ, मान्छेहरू यही किन्छन् खान्छन्, यो त यसरी स्वास्थ्यमा त असर गर्ला नि है? स्वास्थ्य त असर भइहाल्छ नि भाइ, घाँटी सुकिहाल्यो, यहाँ रोडमा बस्दा बस्दा धुलो माटो उड्याएछ, पानी छैन, केही छैन, खानलाई पानीको नलकाको पानी पनि पाइँदैन, नलका पनि छैन हाम्रो यहाँ, घरदेखि बिहान बोकेर ल्याउँछु त्यो पानी खान्छु। जस्तो तपाईँले दिसा पिसाब लाग्यो भने कहाँ जानुहुन्छ? यहाँ जङ्गलतिर कहाँ जानु त, अब छैन केही पनि बनाइदिएको, शौचालयहरू छैन। जस्तो यो छोडेर गयो भने जङ्गलतिर त कोही खाइदिएला, खाइदिन्छ नि, के गर्नु, गाईले खायो भने घाटा लाग्छ, यस्तो गाह्रो छ नि भाइ, सानो घर खर्च चलाउनु पनि धौ धौ भएको छ। अब तपाईँहरू नगरपालिकालाई यस्तो भइदिएको भए, के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँ चाहिँ के भन्नुहुन्छ? हाम्रो व्यवस्था हुनु पर्यो, हामी नगरपालिकाले कहाँ राख्ने के राख्ने भनेर हामी बरु अगाडि जाँदैनौँ, हामी रोडमा एक ठाउँमा लाइन लगाएर बसालिदिनु पऱ्यो, हामी त्यही ठाउँमा राम्ररी व्यापार गरेर आफ्नो घर खर्ची चलाउँछौँ। कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू यो सामान? मन्डीबाट ल्याउँछु भाइ, मन्डीबाट है? हजुर, सबै मन्डीबाटै ल्याउनुहुन्छ? कहिले काहीँ मार्केटिङ गर्दै भाइहरूले यहाँ ल्याएको त्यो पनि किन्ने गर्छु। जस्तो यो फलफुलहरू त चाँडो सड्ने गल्ने पनि हुन्छ नि है? एकदम छिटो सड्ने गल्ने भएर खराब हुन्छ, धेरै हुन्छ खराब। ए, तपाईँहरू चाहिँ अङ्गुर यो चाहिँ सुन्तलाहरू स्याउहरू थोरै मात्रै राख्नु हुँदो रहेछ है? अब धेरै राख्दै घामले हेर्नु भने तन्नाको घर बनाएर बस्नु परेछ, सुकिहाल्छ नि फेरि, अनार सुकेर कस्तो कालो कालो भइहाल्यो, कहाँ जानु त दिनमा? सटरमा जाउँ भने पैसा छैन, कसरी जानु सटरमा? दिनमा कति जति बेच्नुहुन्छ तपाईँ? म धेरै बेच्दैन भाइ, म त कमै बेच्छु, 6-7 हजारको बेच्छु, कहिले काहीँ धेरै भयो भने, सिजन अनुसार हो, अब नभए चाहिँ कहिले 1500 पनि उठेर घर जानुपर्छ, कहिले काहीँ त बोनी पनि हुँदैन रोडमा, गाह्रो हुन्छ नि त। कहिले नगरपालिकाले त्यो भित्तामा पनि राखेको थियो हामीलाई पछाडि जाऊ भनेर, उता पछाडि गएका थियौँ, अहिले अलि अगाडि आएका छु, धेरै अगाडि त छैन, अहिले ठिकैमा छु। अन्य व्यवसायहरू के भन्नुहुन्छ ठेला व्यवसायहरू?
हामीलाई के भनौँ, सबै एकै लाइनमा बसेर राम्रो व्यापार त गर्ने मन थियो, नगरपालिकाले केही व्यवस्था गरिदिए छैन, के गरौँ दाइ भाइ, यस्तै छ। जस्तो यो ठेलाहरूमा तपाईँहरू यो चुरोटहरू यस्तो गुटखाहरू पनि राख्नु हुँदो रहेछ होइन? कसै कसै पसलमा राख्छु। नगरपालिकाले नराख्नुहोस् भनेर केही भन्दैन? अहिले त हाम्रो यता भनेको छैन, त्यस्तो भनेको छैन यता। तपाईँ पनि आफैमा सभ्य नागरिक भएको कारणले यो फलफुल पसलमा राख्नु हुँदैन भन्ने लाग्दैन तपाईँलाई सुर्तिजन्य चिजहरू? अब नराख्ने त हो, तर यही खोज्न आउँछन् भाइ, त्यही भएर हामीले पैसा धेरै हुन्छ कि भनेर राखिदिएको। अब नराख्ने भनेपछि नराखौँला नि त। होइन, यसो पनि हुन्छ नि त दिदी, पैसा नै सबैभन्दा ठुलो कुरा होइन। चुरोट छैन मेरो पसलमा, हेर्नु त यहाँ लगाउनु कहीँ छैन, तर यो चाहिँ पहिलेदेखि बेचे हुनाले यो राख्ने गरेकी छु। तपाईँ कति वर्ष भयो भन्नु व्यापार गर्न थालेको? मैले 6-7 वर्ष भयो। 6-7 वर्ष भयो होइन, 6-7 वर्षमा तपाईँले अपेक्षा गरे अनुसारको घर खर्च चलिरहेको छ? घर खर्च चले पनि थियो, बचत पनि गरेको थियो, सिपसिकरले खाइदियो। सिपसिकर? अनि 1-1.5 लाख रुपियाँ मेरो खाइदियो नि त संस्था, ऊ त्यो संस्थाले, सिपसिकर संस्थाले। हो त, अब गरेन, अब कसरी गर्ने भाइ, कहाँ पो भागिहाल्यो भन्छन्, कसरी गर्नु हो? सिपसिकरमा मेरो थियो नि, 1-2 रुपियाँ 4-5 रुपियाँ गरेर बचत गरेको पैसा सबै खाइ मऱ्यो, मऱ्यो त होला, कहाँ पो गइहाल्यो। आजभोलि कोही हुनुहुन्न जनप्रतिनिधि त्यसको प्रतिनिधि? अब त्यो कोही छैन, त्यो संस्थाै बन्द, त्यो बन्द भइहाल्यो, त्यही भएर अब त बचत गर्नु पनि मलाई त डर लागिरहेको छ, बचत गर्दैन म धेरै। घरमा को को हुनुहुन्छ दिदी? घरमा मेरो 2 बाबु म छु। बाबुहरूको खर्च जे होस् यतैबाट मेन्टेन गरिराख्नु चल्छ, घर खर्ची चल्छ। यता यो तपाईँहरूले ठेला जम्मा गरेको यहाँ अथवा लगाएको केही दिनुपर्छ? अब अहिले नगरपालिकालाई पैसा दिएका छु, अरू त्यस्तो त दिएको छैन भाइ। कति दिनुहुन्छ तपाईँ? म यहाँ 100 रुपियाँ दिन्छु, घरमा पनि दिन्छु 100 रुपियाँ। यो ठेला लगाएकोमा होइन, यो सरसफाइको लागि पैसा उठाउनु लागेछ। ए, सरसफाइको लागि है। कति बजीसम्म गर्नुहुन्छ तपाईँ बेलुका? म बिहान 7 बजेदेखि साँझ 8 बजीसम्म बस्छु। साँझतिर हुन्छ होला व्यापार है? साँझतिर कस्टमरहरू घरतिर छुट्ने बेला हुन्छ, व्यापार राम्रो हुन्छ। साँझ गर्न त व्यापार गाह्रो होला नि है नारी मान्छेलाई? गाह्रो त हुन्छ नि भाइ, के गर्नु, घरमा पनि काम गर्नुपर्छ, अनि पसलमा पनि, बुढो घरमा हुनु हुँदैन, विदेशतिर हुनुहुन्छ, बाबुहरू छन त छन्, ट्युसन जान्छन्, स्कुल जान्छन्, गाह्रो हुन्छ। सबै जिम्मेवारी लिएको छु, तर राम्रो त चल्थ्यो, व्यवस्था छैन कि हाम्रो, केही छैन। देवी बिष्ट, ए, व्यापार कस्तो भइरहेछ दिदी? ठिकै छ, ठिकै छ। ए, कति बजीसम्म चलाउनुहुन्छ? बेलुकासम्म। बेलुका कति बजीसम्म? साँझ 4-5 बजे। ए, 4-5 बजीसम्म चलाउनुहुन्छ है? ए, तपाईँ कति वर्ष भयो व्यापार गर्दै थाल्नु भएको? 8-10 वर्ष भयो। 10 वर्ष भइसक्यो है। तपाईँले अपेक्षा गरे अनुसारको व्यापार भइरहेछ? ठिकै छ। के राख्नुहुन्छ तपाईँ? यही हो, फलफुल। फलफुलहरू जस्तो तपाईँ यहाँ व्यापार गर्नुहुन्छ, यहाँ वरिपरि फोहोरै फोहोर छ, नगरपालिकालाई पैसा पनि तिर्नुहुन्छ अरे, कति तिर्नुहुन्छ? 100 रुपियाँ। 100 रुपियाँ दिनुहुन्छ अनि नगरपालिकालाई फोहोर उठाउनु भन्नुहुन्न? आफै आउँछन्, उठाइरहेछन्। जस्तो अरू यहाँ यो व्यापार गर्दै गर्दा ठेलामा के समस्या भोगिराख्नु परेको छ दिदी? छ नि, अब यस्तो अब घाम भन्ने अब सबै चिज समस्यै हुन्छ नि, अब पैसा कमाउनु सजिलो कहाँ हुन्छ र त, हो कि नै, दुःखै छ। जस्तो तपाईँ अरू कतिजना हुनुहुन्छ यहाँ व्यापार गर्ने ठेलामा? सबैजना छौँ, धेरैजना छौँ हामी यहाँबाट पनि, त्यहाँ धेरैजना छौँ। जस्तो 8-10 वर्ष भयो भन्नु व्यापार गरेको, हिजोको दिनमा व्यापार गर्दा कस्तो थियो र आजभोलि कस्तो छ दिदी? पहिला त राम्रो हुन्थ्यो व्यापार, तर अहिले त्यस्तो राम्रो छैन, धेरै ठेलाहरू पनि बढी भयो, अनि पहिले त राम्रो थियो, अहिले छैन त्यस्तो व्यापार, खास भएको छैन, अलिअलि हुन्छ। अब बिहान कति बेला आउनुहुन्छ? 7-8 बजेतिर। सामान लैजानुहुन्छ जम्मै घर? यहीँ राख्छौँ। यहीँ राख्ने, यहाँ त चोर्ने सम्मान नै होला नि? अब चोर्छन् पनि, कसैको चोर्छन् पनि। तपाईँको चोरी भएको छ कि नि अहिलेसम्म? छैन छैन, भएको छैन। कहाँबाट ल्याउनुहुन्छ यो सामान? त्यही मन्डीबाट। मन्डीबाट है। मन्थली महिनामा कति जति इन्कम हुन्छ दिदी? हजुर, महिनामा कति जति कमाउनुहुन्छ तपाईँ लगभग? होइन, त्यस्तो अहिलेसम्म कमाएको छैन होइन फलफुलबाट,
तर अब ठिकै तरकारी खाना र अब तेल खाना पुग्छ। जस्तो कि फलफुल त छिटो सड्ने चिज पनि हो नि त, सड्यो भने त फाल्नु पर्छ होला है। सर्छ घाटा लागेको पनि हुनसक्छ नि, कहिले भएको छ त्यस्तो? घाटा अहिलेसम्म लागेको छैन है, अब ठिकै हाल्छु, थोरै हाल्छु, धेरै किन हाल्ने भने थोर थोरै हाल्छु। दिनमा कति जतिको व्यापार हुन्छ तपाईँको? हुन्छ धेरै हुँदैन, अब यसो 2-3 हजार रुपियाँ हुन्छ। नगरपालिकाले के भन्न चाहनुहुन्छ, के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? अब राम्रो बस्ने ठाउँ बनाइदिए भयो हुन्थ्यो जस्तो लाग्छ। अरू के भन्न चाहनुहुन्छ? अरू ठिकै छ, केही नै। हवस् धन्यवाद। नमस्कार भाइ। हजुरको नाम? मेरो नाम सुरजा कामी हो भाइ। ए, यो हजुरले हातमा लिँदै गर्नुभएको छ है, यो कतिको बेच्नुहुन्छ एउटा? यो एउटालाई 50-80-100 यसै गरेर बेच्छु भाइ। ए, कसको दिनमा राम्रै व्यापार हुन्छ होला है? अलिअलि भाइ, अब नुन तेल हुन्छ। ए, कति वर्ष भयो यो गर्दै गरेको? यो 20 वर्ष भइहाल्यो भाइ। ए, 20 वर्ष भइसक्यो हजुर है। अनि अरूले त ठेला राखेर यसरी गरेका छन्, तपाईँ चाहिँ यो उसमा गाडीहरूमा व्यापार गर्नुहुन्छ होइन, ठेलामा गर्नुपर्छ जस्तो लाग्दैन? ठेला त छ भाइ, अहिले ठेलामा अहिले बस्ने फुर्सद छैन, अहिले आफ्नो घरको समस्याले अनि यस्तै हातमा लिएर बेच्दैछौँ। ठेला छ, ठेला उतै लगाएको छौँ, त्यो माया मायाको उतातिर। ए, 20 वर्ष भयो है यो गर्नु थालेको? महिनामा सोचे जस्तो कमाइ हुन्छ, के हुन्छ दिदी? अलिअलि भाइ, नुन तेल खर्च पानी हुन्छ आफूलाई, अब सोचे जस्तो त के हुन्थ्यो रे, अलिअलि हुन्छ। खालि बस्नु भने त आफ्नो नेपालमा रोजगारी गरौँ, अब गरेर खाउँ भनेर, अब इन्डियातिर नजाउँ, काहीँ नेपाल सरकारले हेर्छ कि भनेर। त्यही हो, यो चाहिँ यो यो व्यापार चाहिँ किन गर्नुपर्छ होला, किन कसरी आइपुग्नु भयो यो व्यापार गर्न, कसरी थाहा भयो हजुरलाई? अब दुःखले भाइ के गर्ने, सुख छैन दुःखले गर्नु त भाइ, पुगेर घरमा पुग्ने भए त के गर्ने थियौँ, रोडमा क्या कुद्ने थियौँ, अब घरमा पुग्दैन भाइ, दुःखले गर्नु पऱ्यो, त्यसरी चेलाचेली पाल्नु पऱ्यो, आफूले बच्नु पऱ्यो, त्यसैले भाइ गर्दछौँ। सरकारले के भन्न चाहनुहुन्छ, के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? सरकारले हामीलाई केही विकास गरिदिनु भए, नानु काहीँ ठाउँ दिनु भए, ठेला राख्ने ठाउँ भएपछि हामी त्यहीमा गरेर खान्थ्यौँ, त्यही छ हाम्रो सोच भाइ। अब यसरी रोडमा कुद्नुभन्दा हामीलाई ठाउँ दिइदिएपछि त्यहाँनिर गरेर खान्थ्यौँ, यो पूर्व लाइन गर्छौँ, ऊ त्यहाँनिर मेरो खोका छ, खोका बना छ सानो, अनि ठेला पनि छ, त्यहीमा गरेर खान्थ्यौँ भने यो भाइ। कतिजना हुनुहुन्छ तपाईँहरू? बेरोजगारी छौँ, कहीँ जब भए पनि हुन्थ्यो भाइ, जब गर्ने थियौँ, न जब छ न केही छ, अब के गरेर खाने हो त भाइ, नेपाल सरकारले अब हामीलाई केही पनि गरिदिए होइन, अब खोइ दिन्छ कि भन्ने आशा छ, सरकारमाथि भरोसा छ, अब हजुरको आशीर्वादले, प्रभुको आशीर्वादले हामीलाई कहीँ। तपाईँको घरमा को हुनुहुन्छ दिदी? मेरो घरमा भाइ एउटा 2 छोरा छन् भाइ, 3 छोरी छन्, 5 बच्चा छन्, एउटा बुढा छन्। बुढा पनि जब छैन भाइ, इन्डियातिर जानुभएको छ, अब हामीले पनि नुन्तेलको लागि गर्नै पऱ्यो दुःख, त्यसै हो भाइ, के गरौँ। तपाईँहरू जस्तै कतिजना हुनुहुन्छ यस्तो गर्ने छन् भाइ? मेरो हामी छौँ, 20-25 जना छौँ। 20-25 जना हजुर है। कोही आइसक्रिम उठेला बेच्छन्, कोही फलफुल बेच्छन्, कोही के गर्छन्, त्यसै गरेर आफ्नो जनताले हामीले अब नुन तेल सब चलाइसकेको छौँ भाइ। यो चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ दिदी? यो मन्डीबाट ल्याउँछु भाइ। ए, मन्डीबाट ल्याउनुहुन्छ है। यो त बिक्री भएन भने त फलफुल त सडेर जान्छ होला नि है? सडेर जान्छ, घाटा पनि लाग्छ होला। म त नेपाल सरकारले कहीँ हामीलाई सरकारी जब लगाइदिए निको मान्ने थियौँ, कहीँ अब ठाउँ दिलाइदिए निको मान्ने थियौँ, अब सरकारको दया परेपछि भन्नु न, सरकारले हेरेपछि अब तपाईँको आशीर्वादले, प्रभुको आशीर्वादले कहीँ भइहाल्छ कि भन्ने आशा छ भाइ, भरोसा छ सरकारमाथि, हामी उहाँकै जनता हौँ होइन, त्यही समय दिनुभयो यसको लागि धन्यवाद दिदी है। ल भाइ धन्यवाद। दर्शकबिन, कार्यक्रम जनपेक्षा समय दिवर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद छ। म कार्यक्रम प्रस्तुता प्रेम भोगटी अनि क्यामेरामा पुष्करका साथमा बिदा हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।